मा तीन प्रकारका व्यक्तिहरु हुनुहुन्छ पहिलो प्रकारको व्यक्ति अथवा पहिलो प्रकारको शिक्षक भनेको कुरा चाहिँ राम्रो गर्ने तर काम नगर्दिने जस्तो मिटिङहरुमा अथवा प्रिन्सिपल सँग सँगै हुँदाखेरि अथवा म्यानेजमेन्ट टिम सँग सँगै हुँदाखेरि त्यो बेलामा ठूला ठूला कुरा गर्ने तर काम गर्ने बेलामा चाहिँ नगर्दिने कुरा गर्ने तर काम नगर्ने त्यो पहिलो थरीका व्यक्तिहरु हुनुहुन्छ भने दोस्रो थरीका व्यक्तिहरु कस्तो हुनुहुन्छ भने काम त गर्ने आफूलाई दिएको काम गर्ने तर भनेको काम भन्दा बढी नगर्ने यो गर्नुस् है भनिसकेपछि त्यो कामलाई दत्तचित्त भएर गर्ने तर आफ्नै इनिसिएसन प्रयोग गरेर काम नगर्दिने त्यो दोस्रो खालका व्यक्तिहरु हुनुहुन्छ र तेस्रो खालको व्यक्तिहरु कस्तो हुनुहुन्छ भने उहाँहरुले यो संस्था मेरै हो मैले जहाँ काम गरिरहेको छु यो संस्था मेरै हो र यो संस्था सप्रिनुमा म पनि सप्रिन्छु अथवा यो संस्था माथि पुगे पनि म पनि पुग्छु र मलाई मेरो यो काम अरूले हेरेका छन् कि छैनन् देखेका छन् कि छैन स्कुलको प्रिन्सिपलले देखा छ कि छैन अथवा म्यानेजमेन्ट टिमको अध्यक्षले देख्नु भएको छ कि देख्नु भएको छैन त्यो विषयमा चाहिँ उसले कुनै पनि चासो राख्दैन उसले मात्र के राख्छ भने कसरी मैले मेरा विद्यार्थीहरूलाई नयाँ दिन सक्छु कसरी मेरो शिक्षण यात्रालाई राम्रो गर्न सक्छु भन्ने खालको विचार हुन्छ त्यो तेस्रो थरीका व्यक्तिहरू र भगवद् गीतामा तपाईँहरूले अध्ययन गर्नुभएको छ तीन प्रकारको योगका विषयमा चर्चा छ भक्ति योग कर्मयोग र ज्ञान योग म पनि यी तीन प्रकारका व्यक्तिहरूलाई भगवद् गीतालाई साक्षी राख्दै पहिलो प्रकारका व्यक्तिहरूलाई भक्तियोगी दोस्रो प्रकारका व्यक्तिहरूलाई कर्मयोगी र तेस्रो प्रकारका व्यक्तिहरूलाई ज्ञानयोगी भन्छु र यो शिक्षण यात्रा अथवा शिक्षण पेसा भनेको कस्तो रहेछ भने यो पहिलो थरीका व्यक्तिहरूका लागि यो पेसा सुहाउँदो रहेनछ भन्नाले राइट जब रहेनछ यो पहिलो थरीका व्यक्तिहरूका लागि र दोस्रो थरीका व्यक्तिहरूका लागि पनि यो जब ठिकै त हो तर एकदमै उपयुक्त पेसा रहेनछ यदि तेस्रो थरीका व्यक्तिहरू हुनुहुन्छ भने त्यो व्यक्ति यदि शिक्षक हुनुहुन्छ भने सही पेसामा हुनुहुन्छ भन्ने बुझिन्छ त्यो कारणले गर्दाखेरि म तपाईँहरूलाई सोध्न चाहन्छु हामी कुन प्रकारकोमा छौँ पहिलो प्रकारको अथवा दोस्रो प्रकारको अथवा तेस्रो प्रकारको छौँ यदि साँच्चै नै हाम्रो अन्तर्हृदयले भनेको छ कि म तेस्रो थरीको व्यक्तिमा पर्छु मलाई मेरो काम अरूले देखुन् या नदेखुन् कुनै पनि म त्यसमा चासो राख्दिनँ मैले मेरो आफ्नो काम गर्छु भनेर यदि सोच्नु भएको छ तेस्रो थरीमा पर्छु भनेर सगर्व भन्नुभएको छ भने म तपाईँलाई उच्च सम्मानका साथ भन्न चाहन्छु कि तपाईँ सही पेसामा हुनुहुन्छ अब यहाँ म्यानेजमेन्ट टिमको पनि सहभागिता भएको कारणले गर्दा म के भन्न चाहन्छु भने जब एउटा संस्थामा तीन प्रकारका तीन थरीका शिक्षकहरू हुनुहुन्छ भने ती तीन थरीका शिक्षकलाई एउटै खालको व्यवहार गरेर संस्था अगाडि बढ्न सक्दैन अब कस्तो थरीका व्यक्तिलाई कस्तो व्यवहार गर्ने भन्नेसँग सम्बन्धित म तपाईँलाई कृष्णले दिनुभएको एउटा लिडरसिपको चाहिँ अत्यन्तै आवश्यक चाहिँ क्वालिटीहरू छ जुन तपाईँले हजारौँ वर्ष हजारौँ पटक सुन्नुभएको छ साम दाम दण्ड भेद यो शब्दावली तपाईँले सयौँ पटक सुन्नुभएको छ यो शब्दावलीबाट कुनै पनि संस्थामा कस्तो प्रकारका व्यक्तिहरू छन् र त्यो व्यक्तिलाई कस्तो खालको व्यवहार गर्ने भन्ने ज्ञान हुन्छ अब भक्तियोगी भक्तियोगी भन्नाले कुरा गर्ने तर काम नगर्ने तर आफ्नो अगाडि यदि कुनै काम गर्ने व्यक्ति देख्यो काम गर्ने शिक्षक देख्यो भने उसलाई डिमोटिभेटेड गरिदिने निरुत्साहित गर्ने नै हेर तिमी अहिले जसरी हिँडिरहेका छौ नि जसरी उत्साहका साथ हिँडिरहेका छौ म पनि दस वर्ष अगाडि यस्तै गर्थेँ तर यो संस्थाले हामीलाई हेर्दैन काम गरे पनि देख्दैन नगरे पनि देख्दैन त्यो कारणले गर्दा तिमी अहिले चुरीफुरी देखाएको छौ अब केही वर्ष पछाडि तिमी पनि थन्किहाल्छौ भनेर डिमोटिभेटेड गर्ने पहिलो थरीका व्यक्तिहरू त्यस्ता थरीका व्यक्तिहरूलाई श्रीकृष्णको अनुसार के छ भन्दाखेरि दण्डको प्रयोग गर भनेको छ या दण्ड भनेको अर्को दण्ड होइन कि दण्ड भन्नुको अर्थ के हो भने ती व्यक्तिहरूलाई बढीभन्दा बढी निगरानी गर
जस्तो उहाँहरुको काम कारबाहीहरु अथवा दिएका कार्ययोजनाहरु गर्नु भएको छ कि छैन भनेर बढी निगरानी गर अलिकति स्ट्रिक्ट हो भनेर भनिएको छ त्यसपछि दोस्रो थरीका व्यक्तिहरु जो संस्थाका खम्बा त हुनुहुन्छ उहाँहरुमा एक प्रकारको ऊर्जा छ शक्ति छ यो संस्थालाई केही गर्नुपर्छ भन्ने चाहिँ ठान्नु भएको छ तर जति भनेको छ त्यति गरेको छ जस्तै अब म यहाँ स्कुलमा 10 बजेदेखि 4 बजेसम्मको लागि हो त्यो भन्दा बढी म 1 सेकेन्ड पनि बस्दिन किनकि संस्थाले पैसा दिएको छैन हामीले एक्स्ट्रा काम गरे पनि संस्थाले पैसा दिदैन भनेर सोच्नु हुन्छ तर दिएको काम फेरि डटेर गर्नु हुन्छ त्यस्ता शिक्षकहरूलाई दामको प्रयोग गर भनेर भनिएको छ दाम भनेको पैसा दिनुपर्छ भन्ने छैन त्यस्ता व्यक्तिहरूलाई त्यस्ता शिक्षकहरूलाई के गर भने प्रमोशन गराइदियो पदोन्नति गर त्यसपछि चाहिँ आफ कहिलेकाहीँ उहाँहरूलाई सँगै बसालेर ल आज तपाईले यो संस्थाका लागि यो गर्नु भएको छ ल आज सँगै चियापान खाऊ न त ल आज यसो नास्ता पाई हामी सँगै गरौ भनेर त्यो खालको र कहिलेकाहीँ घरमै पनि बोलाइदिने पनि हुन्छ त्यो खालको दामको प्रयोग गर भनेर भनिएको छ भने जो व्यक्ति ज्ञानयोगी जसले संस्थालाई आफ्नै संस्था ठान्नु भएको छ भयंकर राम्ररी काम गर्नु हुन्छ भने त्यस्ता शिक्षकहरूलाई सामको प्रयोग गर साम भनेको सम्मानको सम्मान प्रकट गर र आफ्नो दाहिने हात बनाएर हिँड भनेर भनिएको छ तसर्थ मेरो अनुरोध के छ भने हामी सबै अब यो स्कुललाई वास्तविक रूपमा रुपन्देही जिल्लाको सर्वोत्कृष्ट स्कुल बनाउनका लागि तपाईहरुलाई एउटा ठूलो चुनौती पनि छ भयंकर राम्रो काम गर्नु भएको छ मैले बाहिरबाट सुन्दै गर्दा हजुरहरुको स्कुलहरुको एकदम राम्रो प्रशंसा पनि सुनिरहेको छु तर सँगसँगै के पनि छ भने हाम्रा छिमेकी स्कुलहरु त्यहाँ अलिकति नेपालकै सशक्त स्कुलहरु भएको कारणले गर्दा हामीसँग एउटा ठूलो चुनौती पनि छ र त्यो साच्चै नै मैले यो संस्थालाई सर्वोत्कृष्ट स्कुल बनाउँछु म अब ज्ञानयोगी नै हुन्छु भन्ने तपाईलाई यदि लाग्छ भने आजको यो कार्यक्रम मार्फत तपाईहरुले त्यही कुराहरु सिक्नु हुनेछ मेरो त्यो विश्वास छ र म तपाईलाई के भन्न चाहन्छु भने शिक्षक भनेको कुनै पेशा होइन शिक्षण भनेको कुनै पेशा होइन यो एउटा अभियान हो हामीले यसलाई अभियानको रूपमा लिनुपर्छ र शिक्षक बन्नुमा अत्यन्तै गर्वको महसुस गर्नुपर्दो रहेछ किनभने म लन्डनबाट म कुनै ठाउँमा मैले चाहिँ इन्डिगो एयरलाइन्स को जहाज समातेको थिएँ जब म इन्डिगो एयरलाइन्स भित्र थिएँ त्यतिबेला पाइलट आउनुभयो पाइलट आइसकेपछि त्यो केबिन रूम मा जाने ढोकामा टक्क अडिनुभयो केही समय केही त्यहाँ पढ्नुभयो वहाँ भित्र छिर्नुभयो त्यसपछि वहाको असिस्टेन्ट पाइलट पनि त्यहाँ एकैछिन टक्क अडिनुभयो केही पढ्नुभयो छिर्नुभयो त्यसपछि मैले अचम्म लाग्यो किन त्यो पाइलटहरु त्यो केबिनको ढोका नेर एकैछिन टक्क अडिएका छन् त्यसपछि भित्र प्रवेश गरेका छन् भनेर मैले त्यहाँ जाने प्रयास गरे तर त्यहाँ जाँदै गर्दाखेरि मैले के भेटाए भने त्यो केबिनको ढोकामा के लेखेको रहेछ भने फ्लाइङ इज अ सीरियस प्रोफेशन डोन्ट क्यारी योर वरीज बियोन्ड दिस पॉइंट भनेर लेखेको रहेछ वास्तवमा मैले चाहिँ लन्डनमा बस्दाखेरि केही पाइलटहरूसँग मैले चाहिँ सम्पर्क राख्न सफल भएँ र केही एयर होस्टेजहरूसँग पनि मेरो साक्षात्कार भयो र यो संसारमा सबैभन्दा आफ्नो पेशालाई गर्व गर्ने व्यक्तिहरू भनेका पाइलट अथवा त्यो हवाई उडानसँग सम्बन्धित व्यक्तिहरू रहेछ र अहिले हरेक व्यक्तिले के भन्छ भने म पाइलट बन्न चाहन्छु त्यो खालको गर्व त्यो सम्मान भन्ने कुरा त्यहाँ काम गर्ने व्यक्तिहरूको सोचाइमा भर पर्दो रहेछ त्यसपछि मैले यो हेरिसकेपछि म एकैछिन टक्क अडिएँ किनभने म आफू शिक्षक पनि भएको कारणले गर्दा मैले अडिएँ यदि यो पाइलटहरू अथवा असिस्टेन्ट पाइलटमा केही खालको प्रब्लम भयो भने र यो एरोप्लेन यदि क्रासै भयो भने यहाँ भएका 300-400 प्यासेन्जर्सहरू मर्छन् यिनीहरूका परिवारलाई चाहिँ असर पर्छ केही समय पछाडि आफ्नो परिवारहरू गुमाएको उनीहरूले बिर्सेलन् तर चाहिँ के हो भन्दाखेरि यदि हामीले हाम्रो कक्षा कोठालाई यदि हामीले एउटा जहाज मान्ने हो भने हामी पाइलट भन्दा 7 गुणा 8 गुणा महत्त्वपूर्ण व्यक्तिहरू रहेछौँ यदि पाइलटमा कुनै गडबडी भयो भने एउटा जहाज डुब्छ
तर यदि एउटा स्कुलको शिक्षकमा कुनै गडबडी भयो भने सिङ्गो समाज अन्धकारमा हुन्छ त्यो कारणले गर्दाखेरि शिक्षण पेशालाई ससम्मानको रूपमा म चाहिँ शिक्षक हुनुमा गर्व गर्छु भन्ने खालको धारणा आउनु पर्दो रहेछ र म वहाँ टीचर्स ट्रेनिङ कोर्समा भएको कारणले गर्दा त्यहाँका शिक्षकहरूसँग मैले साक्षात्कार गर्ने अवसर प्राप्त गरेँ तपाईँलाई लाग्दो हो होइन विदेशमा त शिक्षकहरूलाई भयङ्कर राम्रो सुविधा हुन्छ त्यो कारणले गर्दा उहाँहरूले त्यो गर्नु होला होइन हरेक संसारको हरेक राष्ट्रमा के छ भने शिक्षण पेसामा आमदानीको हिसाबले हेर्ने हो भने त्यति धेरै हुँदैन जस्तै लन्डनकै केसमा मैले भन्नुपर्छ कि लन्डनमा पनि यदि यदि कुनै एउटा व्यक्ति व्यापारमा प्रवेश गर्यो भने उसले धेरै आमदानी गर्छ तर शिक्षक भयो भने उसको आमदानी कम होला तर त्यो शिक्षण पेसामा यस्ता व्यक्तिहरू जाँदा रहेछन् हेर्नुहोस् त्यो खालको सिस्टम भएर पनि होला यस्तो खालको व्यक्तिहरू जाँदा रहेछन् जसमा कामप्रति यति समर्पण भाव कि म त दङ परेँ म एमबिएको जब डिजर्टेसनमा थिएँ थेसिस लेख्दै थिएँ त्यो बेलामा मेरो सुपरभाइजर हुनुहुन्थ्यो मेरो सुपरभाइजरले करिब करिब मसँग 6 घन्टा बिताउनुहुन्थ्यो युनिभर्सिटीमा त्यसपछि त्यहाँ हाम्रो इन्ट्रेक्सन हुन्थ्यो हाम्रो अन्तर्क्रिया भइसकेपछि हामी त्यहाँबाट छुट्टिन्थ्यौँ जब म घर आउँथेँ घर आउँदाखेरि एउटा इमेल आउँथ्यो त्यो इमेल अरू कसैको होइन सुपरभाइजरको हेर्नुहोस् अब त्यो व्यक्ति सुपरभाइजर युनिभर्सिटीबाट घर पुगेर उसले पुरा लामो एउटा चाहिँ फाइल पठाउँछ भनेपछि उसका लागि चाहिँ त्यो शिक्षण पेसा भनेको त्यसमा ऊ रमाइरहेको छ यति प्राउड फिल गर्छ तर त्यो खालको वातावरण त्यो खालको एउटा परिस्थिति हाम्रो देशमा छैन अब त्यस अब यो भन्दैमा हामीले देशलाई गाली गर्न पनि भएन तर सुरुवात चाहिँ हामीले अध्यापन गर्ने स्कुलबाट गर्न सक्छौँ र मेरो अनुरोध के छ भने हजुरहरूले गर्नुभएको छ फेरि मैले भन्दै गर्दाखेरि फेरि यो सबै कुराहरू तपाईँहरूले नगरेको होइन मैले यति मात्र भन्न चाहन्छु कि शिक्षक भनेको कुनै एउटा व्यक्ति होइन ऊ एउटा समाजको अंश हो र यसलाई एउटा अभियानको रूपमा लैजाउँ जुन लानुभएको छ